हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू पनि छन्। पुगेकै होइन, यहाँ किन भागभन्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। यसले गर्दाखेरि गिरावट त एकदम भएको छ। सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको पोखराको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आर्जनको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। आदरणीय दर्शकहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन आई टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल आर्थिक आवाज। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिकामा गएर त्यहाँका आर्थिक अवस्था, त्यहाँका व्यवसायको अवस्था, व्यवसायहरू कसरी पुनर्स्थापित हुँदैछन् अथवा चाहिँ कसरी आफ्नो व्यवसायलाई अगाडि बढाउँदैछन्, के सानो पुँजीले व्यवसाय गर्न सकिन्छ सकिँदैन, अथवा चाहिँ उहाँहरूका उदाहरण, उहाँहरूका सङ्घर्ष, उहाँहरूका दुःख सुखका कुराकानी प्रत्येक हप्ता यही समय तपाईँ समक्ष ल्याउने गर्दछौँ भने आज पनि म देवेन्द्र तपाईँ समक्ष उपस्थित भइसकेको छु। हामी आएका छौँ तनहुँको शुक्ला गण्डकी नगरपालिकामा। हामीसँग व्यवसायिक कुराकानी गर्नका लागि हुनुहुन्छ शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ वसन्त ज्वारचन्दजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हस् धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ हजुर। कस्तो छ यहाँको व्यवसायिक अहिले चाहिँ व्यवसायहरू कतिको आफ्नो व्यवसायमा दौड्दैछन् अथवा चाहिँ सक्रिय छन्? अहिले चाहिँ अलिकति यो कोभिडको समस्यापछि अलिकति जुन अहिले कोभिडले अलिकति मन्थर भइरहेको छ अहिले, त्यसपछि यहाँको व्यवसायमा अलिकति सुधार भएको हामी देख्छौँ। अहिले चाहिँ अब व्यवसाय अलिकति चलायमान भएको हो कि भन्ने अवस्थामा छ अहिले। व्यवसायसँग जानु भएको छ, उहाँहरूको भेटघाट गरेर उहाँहरूको चाहिँ होइन निर्धक्कसँग व्यवसाय गर्दैछन् कि अथवा चाहिँ के छ, अझै पनि डर त्रास छ कि के कस्तो पाउनु भएको छ? त्यो त अब व्यापारी सङ्गठनको एउटा अध्यक्षको नाताले पनि म व्यापारीको भेटघाट त गर्न अवश्य पऱ्यो। म गइरहेको छु व्यापारी कहाँ। उहाँहरूका समस्याहरू त छँदैछन्, विभिन्न समस्याहरू। व्यापारी समस्या त अब पछि भन्दै गरौँला। तर अहिले व्यापारीहरू केही हदसम्म यो कोभिड पछि चाहिँ अलिकति सन्तोष रूपमा व्यापार व्यवसाय सञ्चालन गरिरहेको चाहिँ हामीले पाएका छौँ। अहिले अलिकति त्यो उहाँहरू अलिकति लगाएको व्यापार ठिकै छ भन्ने अवस्थामा उहाँहरू हुनुहुन्छ अहिले। शुक्ला गण्डकी नगरपालिका अथवा यो भित्रको मुख्य व्यवसाय के चाहिँ हो कि व्यवसाय चाहिँ यहाँको चाहिँ फर्स्ट आउँछ? अब यहाँको व्यवसाय त वास्तवमा भन्यो भने अब यो एउटा चाहिँ यो दुलैवटा जुन बजार छ, यो शुक्ला गण्डकी नगरपालिका अन्तर्गतको 4 नम्बर वडाको एउटा दुलैवटा बजार छ। यो बजार वास्तवमा यो यहाँको व्यवसाय त यही खाद्यान्न, कपडा लत्ता कपडाको व्यवसाय, सुनको व्यवसाय र होटल व्यवसाय नै हो। यसभन्दा अरू खासै अरू व्यवसाय यहाँ छैन। यहाँबाट अब टाढा टाढा अलिकति यहाँबाट व्यवसाय हुने अब तनहुँ त छँदैछ। यो तनहुँ लगायत स्याङ्जा, पाल्पाकासम्म यहाँ मतलब हाम्रा उपभोक्ताहरू आउनुहुन्छ, दिनभरि यहाँ किनमेल गर्नुहुन्छ अनि बेलुका जानुहुन्छ। यही नै बढी मात्रा खाद्यान्न र लत्ता कपडा अनि सुन होटल व्यवसाय यहाँ खास व्यवसाय हुनु त्यही नै हो। एउटा व्यावसायिक जो चाहिँ व्यवसाय भनेको चाहिँ अर्थतन्त्र हो अथवा चाहिँ देश चलाउने चाहिँ मुख्य मेरुदण्ड हो, त्यस्तो संस्थाको तपाईँ अध्यक्ष अथवा चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ। दुलैगौडालाई कसरी चिनाउन चाहनुहुन्छ राष्ट्रिय स्तरमा, स्थानीय स्तरमा? के का लागि स्पेसल दुलैगौडा अथवा चाहिँ शुक्ला गण्डकी नगरपालिका के का लागि स्पेसल विशेष? अब यो शुक्ला गण्डकी नगरपालिका त अब वास्तवमा भन्यो भने यहाँ विभिन्न किसिमको यहाँका व्यवसायहरू भनौँ न, कृषि सम्बन्धी पनि यहाँ के प्रचुर सम्भावना भएको ठाउँ भयो। त्यस्तै अरू यो खाद्यान्न मैले भनिसकेँ, खाद्यान्नको व्यवसाय यहाँ हुँदै छँदैछ र अलिकति पर्यटन सम्बन्धी पनि यहाँ अलिकति सम्भावनाहरू बोकेको यो एउटा नगरपालिका हो।
त्यस कारण यहाँ हामीले सोचेको के भने अलिकति पर्यटन सम्बन्धी पनि अब केही पूर्वाधारहरू विकास गर्न सकेको अवस्थामा अब धार्मिक स्थलहरूलाई अलिकति सम्वर्धन गर्न सकेको अवस्थामा र कृषि जस्तै कृषि पेसा गर्ने हाम्रा दाजुभाइहरूलाई पनि अलिकति कृषि सम्बन्धी केही प्रमोसनहरू गर्न सकेको खण्डमा भोलि यसले पनि राष्ट्रको लागि के हाम्रो धेरै नै आर्थिक रूपमा सबल पक्षहरू छ, आर्थिक राजस्वको लागि पनि केही न केही भूमिका खेल्न सक्छ भन्ने मैले ठानेको छु। पर्यटनको कुरा गर्नुभयो, म पर्यटनलाई जोड्न चाहन्छु। के सम्भावना छ यहाँ चाहिँ पर्यटनका लागि, पर्यटन भित्र्याउनको लागि स्थल के छ? यहाँको खासै पर्यटनको लागि त अब यो पोखराको नजिक छ, पोखराको जस्तो पर्यटन स्थल यहाँ त्यति छैन। र पनि यहाँ हामीले अब सम्वर्धन गरिरहेका छौँ। जस्तै तपाईँ अहिले जुन मलाई इन्टरभ्यू लिइरहनु भएको छ, यसकै पछाडि पृष्ठभूमिमा तपाईँ देख्नुहुन्छ यहाँ रक गार्डन छ। यो एकदम चर्चित रूपमा अहिले यसलाई प्रवर्धन भइरहेको छ। यसमा हामी उद्योग वाणिज्यसँग पनि केही गर्ने सोच गरिरहेका छौँ र अहिले यो कोभिडले गर्दा अलिकति यसलाई मन्थर भएको छ। भावी दिनमा यसको बारेमा पनि हामीले के सोच्छौँ। रक गार्डन यो चाहिँ एउटा विश्वमा एउटा अचम्मको एउटा चाहिँ विभिन्न किसिमको ढुङ्गाहरूको बनोट भएको एउटा रक गार्डन छ। यहाँ अहिले धेरै पटक हाम्रो नेपाली चलचित्र कर्मीहरू यहाँ आएर आफ्नो फिल्महरू सुटिङ गरिरहनु भएको छ। अरू किसिमका फोटो सेसनहरू यहाँ भइरहेको छ। अब एउटा सम्भावना यो छँदैछ। यसलाई हामी अझै यसलाई अलिक प्रवर्धन गर्ने हामी सोच गरिरहेका छौँ। अब एउटा केवल एउटा उद्योग मानिसहरूले मात्रै यो सम्वर्धन गर्न सम्भव छैन। अब स्थानीय सरकारसँग हामी यसलाई कोअर्डिनेसन गर्दैछौँ। त्यस्तै हाम्रो यहाँ माथि अगाडिपट्टि यो दगाम बुझीकोट भन्ने छ। हामीले हाम्रै उद्योग मानिससँग साथीहरूले यो एउटा जुन यो दुलैमुडा बजार एउटा उद्योग मानिससँग यो उद्योग मानिसको जन्म नै एउटा मैले गरेको हुनाले मैले अहिलेसम्म पनि झन्डै 20-25 वर्ष भइसक्यो यो संस्थालाई मैले अलिकति संरक्षण रूपमा हेरिरहेको छु। सधैँ मैले यसलाई माया गरिरहेको छु। यो संस्थाको एउटा अध्यक्षको नाताले विगतका लामो समयमा विभिन्न अध्यक्षहरू फेरिँदै जानुभयो। पटक पटक मैले आफ्नो चाहिँ एउटा आफूले बुझेको जानेको उहाँलाई सल्लाह सुझाव दिने गरिरहेको छु। त्यही अनुसार उहाँले बुझीकोटमा एउटा चाहिँ भ्यू टावर बनाउनु भयो। त्यसमा हाम्रो पनि देन छ, सबै साथीहरूले गरेर भ्यू टावर भयो। अहिले त आन्तरिक पर्यटकको धेरै आगमन भइरहेको छ। यो कोभिडको बेलामा त अलिक कम थियो, तर अहिले बिचमा चाहिँ यो आन्तरिक पर्यटन धेरै भइरहेको छ। त्यस्तै हामीले होमस्टेहरूको लागि यो दगाम बुझीकोटलाई हाम्रै उद्योग मानिसका साथीहरूले हामीले नै भनौँ न, अब त्यहाँको दगाम बुझीकोटका त्यहाँ स्थानीय मान्छेहरूलाई चाहिँ तपाईँले अब यो होमस्टे सञ्चालन गरियोस्, यो भ्यू टावरले तपाईँको अब यहाँ पर्यटन चाहिँ सम्भावना बढी चल्न सक्छ भनेर हामीले उहाँलाई यो अब पर्यटकहरूलाई बस्न यो खाटहरू अनि त्यसमा ओछ्याउने दर्शनहरू पनि हामी वितरण गरेका छौँ। हजुर, व्यवस्था गरेर हामीले यसरी प्रवर्धन गर्न यसरी कामहरू बिस्तारै गर्दैछौँ। सबै एकैचोटि हामीले गर्न सम्भव पनि हुँदैन। बिस्तारै हामी आफै पनि त्यति सक्षम नभएको संस्था, हामी चाहिँ प्रशस्त मात्रामा आर्थिक रूपमा सबल नभएको संस्था, हामी पनि के भने एउटा व्यापारको दाम दातव्य ब्याजबाट एउटा यसरी उठाएर एउटा यही व्यवस्था अलिकति लिएर चाहिँ सञ्चालन गर्ने संस्थाले सबै कुरा त गर्न सम्भव छैन। तैपनि हामीले यो ठाउँको प्रवर्धन गर्नुपर्छ, यसको पर्यटनलाई अलिकति गर्नुपर्छ, यो ठाउँलाई उजागर गर्नुपर्छ, यहाँको कृषिलाई अलिकति माथि पुर्याउनुपर्छ, यहाँको पर्यटनको माथि पुर्याउनुपर्छ भन्ने हेतुले हामीले सबै ठाउँमा आफ्नो उपस्थिति चाहिँ देखाइरहेका छौँ अहिलेसम्म। यो पर्यटन विकास होस् अथवा चाहिँ नगरपालिका विकास होस्, कसको जिम्मेवार हो अथवा चाहिँ कसले विकास गरिदिने? तपाईँ हामी व्यवसाय गर्छौँ, कर पनि तिर्छौँ, तपाईँ हाम्रो अधिकार हो कि होइन यो विकासमा हाम्रो भूमिका हुन्छ कि हुँदैन? थोरै मलाई प्रश्न पारिदिनुहोस्, थोरै दर्शकलाई प्रश्न पारिदिनुहोस्। अब यस्तो छ, यो विकासमा हाम्रो भूमिका चाहिँ त अलिकति हुन्छ नि। हामीले आफ्नो भूमिका आफ्नो ठाउँमा बसेपछि आफ्नो स्थानीय व्यवसायको सम्वर्धनको लागि हामीले केही त गर्नुपर्छ। तर सबै कुरा हामी व्यवसायमा त गर्न सम्भव छैन। त स्थानीय सरकारले यसलाई के लागत दिनु पऱ्यो, स्थानीय सरकारले त्यसलाई चाहिँ फन्डिङ गरिदिनु पऱ्यो, तब नै विकास हुन्छ। त हामी एउटा संस्थाले त त्यो सबै त्यहाँ हामीले लगानी गर्न सम्भव छैन। हामी त के भने एउटा व्यापारीको लागि हक हितको संरक्षण गर्ने एउटा उद्योग संस्था, हामीले उहाँको चाहिँ हक हितको लागि कहाँ के आवाज बुलन्द गर्नुपर्छ त्यो आवाज पुऱ्याउँछौँ। स्थानीय सरकारमा जानु पऱ्यो स्थानीय सरकारमा जान्छौँ, सङ्घीय सरकारमा जानु पऱ्यो सङ्घीय सरकारमा जान्छौँ। यो नि हामीले गर्ने हो नि। हामी सबै त पुरै हाम्रो लगानी गरेर सबै विकास गर्नु हाम्रो दायित्व हाम्रो जिम्मेवार भन्ने त छैन नि। त्यो त स्थानीय सरकारले गर्नुपर्ने काम। हामी त के भने एउटा चाहिँ त्यो उसलाई चाहिँ अब त्यो त्यहाँका व्यापारीहरूलाई त्यहाँका साथीहरूलाई अलिकति चाहिँ सम्वर्धन गर्नलाई के सहयोग गर्नु पऱ्यो, कहाँनिर आवाज पुऱ्याउनु पऱ्यो, त्यो कुरामा हामीले पहल गर्ने। स्थानीय सरकारको कुरा उठाइसक्नुभयो, कस्तो रह्यो स्थानीय सरकारको सहयोग अथवा चाहिँ उहाँको समन्वय कस्तो रह्यो तपाईँसँग? अब अहिलेको यहाँ स्थानीय सरकार हजुर स्थानीय सरकारको सम्बन्धमा त यो उद्योग वाणिज्यसँग उहाँले बारम्बार समन्वय गरिरहनु भएको छ। विभिन्न किसिमको अब स्थानीय सरकारको निर्णयहरू अब यो उहाँको नगर
परिषदहरू बस्दा हामीलाई पनि उहाँलाई आमन्त्रण गर्नुभएको छ। हामी गएर आफ्नो राय सल्लाह दिइरहेका छौँ। त्यस्तै अब विभिन्न किसिमको राजस्व परामर्श समितिका बैठकहरू हुन्छ नगरपालिकामा, त्यसमा पनि उहाँले हामीलाई आमन्त्रण गर्नुभएको छ। हामीले आफ्नो परामर्श दिइरहेको छौँ, यसरी राजस्व तिर्नु पऱ्यो, यसरी लिनु पऱ्यो, यसरी लिनु पऱ्यो। हाम्रो जुन एउटा सुझाव छ उहाँले स्वीकार गर्नुभएको छ। त्यसमा हाम्रो र स्थानीय सरकार बिच समन्वय चाहिँ अहिलेसम्म हामी चाहिँ सन्तोषजनक मान्छौँ। बसन्त ज्वारचन्दलाई चाहिँ शुक्लागण्डकी नगर उद्योगले कसरी स्मरण गर्ने र कसरी सम्झिने के कार्य गर्नुभयो यो तपाईँको कार्यकालमा? अब यस्तो छ, अब यो चाहिँ अब जस्तै अध्यक्ष जस्तो पद लिइसकेपछि मैले त केही गर्छु भनेर लिएको हो नि त यो पद त। मैले अध्यक्ष मात्रै समातेर केही गर्न सक्दिनँ, या अध्यक्षको नाम मात्रै लिने भनेर मैले गरेको होइन, केही गर्छु भनेर मैले गरेको छु। यसको जन्म पनि भर्खरै भएको, झन्डै हामीले 76 सालको असारको 31 गते हामी यो जिल्ला स्थानीय उसमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर भर्खरै हामी जन्मिरहेछौँ र हामीले कामहरू गर्दैछौँ। यसरी अब विभिन्न व्यवसायको हकको लागि व्यवसायलाई आवश्यक पर्ने तालिमहरू प्रदान गरिरहेका छौँ। व्यवसायको जो नाप्ने चोख्ने तोलो काँटाहरू हुन्छ उनीहरू चाहिँ त्यो नेपाल सरकारको उसबाट त्यसलाई रिन्यू गर्नुपर्ने हुन्छ, त्यस्तोलाई डोरहरू ल्याएर हामी त्यो काम गरिरहेका छौँ। यसरी नै हो भने हामी व्यवसायलाई सहयोग गर्ने, यस्तै कामहरू गर्ने। यसै अब बिस्तारै अब भर्खरको 1-1.5 वर्षमा काम सुरु हुँदैछ। अबको आफ्नो कार्यक्रम केही गर्छु भन्ने हामी सोच राखिरहेको छौँ। अब हेर्दै जाउँ अब के हुन्छ, कस्तो हुन्छ, परिस्थितिले देखाउला त्यो कुराहरू। विगतमा देखिने कुराहरू छँदैछ त्यो त अब व्यावसायिक तालिमहरू प्रदान गर्नुभयो, कुराहरू गर्नुभएको छ। के पर्छन् व्यावसायिक तालिमभित्र चाहिँ के गर्नुभयो? युवाहरूलाई चाहिँ व्यावसायिक तालिम दिनुभएको छ कि युवाहरूले तपाईँले दिएको व्यावसायिक तालिमबाट फाइदा ल्याछन् कि ल्याछन्? के छ गतिविधि अहिले चाहिँ? अब यस्तो छ, हामीले अहिलेसम्म यहाँ दिएको तालिमहरूमा व्यवसायलाई आवश्यक पर्ने लेखा परीक्षण तालिम हो, जस्तै भ्याटको हिसाब राख्नुपर्ने, अरू किसिमको लेखा सम्बन्धी पानको हिसाब राख्नुपर्ने, केही न केही हिसाब किताब गर्न सजिलो भएको छ। त्यस्तै अब युवाहरूको लागि चाहिँ हाम्रो इलेक्ट्रिसियनको तालिमहरू, प्लम्बिङ तालिमहरू, महिलाहरूको लागि चाहिँ ब्युटी पार्लरको तालिमहरू, अब यो भर्खरै महिलाले झोला बुन्ने तालिमहरू, यस्तो तालिमहरू पनि बारम्बार टाइममा समयमा आफ्नो अनुकूल मिलाएर दिने गरिरहेका छौँ। र उहाँहरू यसमा लाभान्वित हुनेछ र भोलि यही तालिमबाट उहाँहरू प्रेरित भएर फेरि अर्को व्यवसाय चाहिँ उहाँ त्यही व्यवसायमा चाहिँ दक्ष हुने छ भन्ने हामी विश्वास लिएर गरिरहेको छौँ। प्रभावकारी भएको छ तपाईँले दिएका यी व्यवसायहरू होइन? तपाईँले लगानी त गर्नुहुन्छ, त्यो खर्च त तपाईँले त्यहाँ लगानी गर्नुभएको छ भने प्रभावकारी भएको छ? मान्छेहरू व्यावसायिक बनेका छन्, व्यावसायिक जीवन बिताइराखेका छन्? बन्नुभएको छ, धेरै मान्छे बनेको छ। हामीले पुरै लगानी त गर्न सक्दैनौँ, हामीले आफ्नो तालिम गर्ने एक्सपर्टहरू मिलाइदिने, अब समन्वय गरिदिने यस्तो कामहरू गरिरहेको छ। पुरै हामीले लगानी गरेर उहाँलाई पुरै खर्चमा हामी गर्न सक्दैनौँ। हामीले चाहिँ एउटा समन्वय गरेर घरेलु स्थानीय घरेलुहरूसँग समन्वय गर्ने, अरू चाहिँ अब राजस्व अन्तर्गत राजस्व कार्यालयका कर्मचारीहरू समन्वय गरेर यसरी तालिम दिने गरिरहेको छौँ। पुरै हामीले फन्डिङ गरिरहेको छौँ, गर्न सम्भव पनि छैन। एउटा मैले अघि तपाईँलाई भनिसकेँ, हामी एउटा चाहिँ व्यापारीहरूको लेबी उठाएर चलेको संस्थाले पुरै फन्डिङ गरेर पुरै राज्य नै उलटपुलट गर्न सक्ने सम्भावना छैन हामीसँग। हामीले उहाँहरूको चाहिँ एउटा सहयोग गर्ने, उहाँहरूको चाहिँ आवाजलाई बुलन्द गर्ने, स्थानीय ठाउँमा कहाँ हामीले चाहिँ बोल्नुपर्छ त्यो बोल्ने पुर्याउने कुरा यही त हो हामीले व्यापारले गर्छ। शुक्लागण्डकी नगरपालिकाको आर्थिक विकास चाहिँ कसरी गर्न सकिन्छ? केही खाका योजनाहरू छ या तपाईँ व्यावसायिक आफ्नो व्यवसायमा मात्र व्यस्त हुने छ? के छ तपाईँको चाहिँ कार्ययोजनाहरू के छ? यस्तो छ, अब समग्र रूपमा शुक्लागण्डीको आर्थिक विकासको खाका त हेर्नुहोस्, हामी चाहिँ अघि नै मैले भने एउटा चाहिँ संस्था हो, हामीले सबै खाका तयार पारेर यहाँका स्थानीय जस्तो खाका सरकारले खाकै तयार पारेर कसरी यो शुक्लागण्डीलाई माथि लाने भन्ने कुरा त हामीसँग सम्भव हुँदैन। त्यो तैपनि हामीले शुक्लागण्डीमा भरि भएका जति पनि व्यवसाय साथीहरू छन्, ती व्यवसाय साथीहरूको आर्थिक स्तर उन्नत उकास्नलाई हामीले के गर्न सकिन्छ, ती साथीहरूले कसरी कहाँबाट के उपायले उहाँको गर्न सकिन्छ। जस्तै कोभिडको मारमा धेरै साथीहरूले चाहिँ आफ्नो चाहिँ व्यवसायमा धेरै धारसाय हुन सक्ने स्थिति आयो, उहाँलाई हामीले चाहिँ अब प्रत्येक कति भाडा बस्नुभएको साथीहरू छन्, भाडा बस्ने साथीहरूलाई भाडा छुटको व्यवस्था हामीले सबै चाहिँ घरबेटीहरूलाई अनुरोध गरेर ल तपाईँले चाहिँ 1-2 महिनाको भाडा छुट गरिदिनु पऱ्यो, हाम्रो व्यवसाय धेरै मारमा पर्नुभयो, यस्तो स्थितिमा भाडा तपाईँले हेर्नुपर्छ भने कतिपय घरबेटीहरूले भाडा पनि छुट गरिदिनु भयो होइन। अब यस्तै अरू किसिमका व्यवसायलाई अब पहिला पुँजी छैन भन्ने साथीहरू हुनुहुन्छ, म अब व्यवसाय गर्ने मेरो पुँजीको कम छ भन्ने कुरा भइरहेछ। त्यस्तो मान्छेलाई अहिले नेपाल सरकारले गरिरहेछ यो महिलाहरूलाई 3% ब्याजमा चाहिँ दिने, अहिले फेरि नयाँ उसमा आज 0% ब्याजमा पनि फेरि ऋण दिन सकिने भन्ने कुरा आछ। त्यो कुरामा हामीले समन्वय गरेर ब्याङ्कहरूमा अहिले समन्वय भइरहेछ। हामीले हाम्रो व्यवसायलाई दिनु पऱ्यो त्यो ऋण, 0% ब्याज ऋण दिनु पऱ्यो, र उहाँले फेरि नयाँ व्यवसाय सञ्चालन गर्न अथवा पुँजी थप गर्ने काम गर्दैछ भनेर हामीले त्यो पनि समन्वय गरिरहेको छौँ। यस्तै कामहरू हामीले व्यवसायको हितमा गर्ने काम त हामीले गर्ने। यहाँको आंशिक के हो? स्थानीय सरकारको जिम्मेवारी हो आर्थिक विकासका कुराहरूमा चाहिँ जोड दिनुपर्ने भन्नु खोज्नु भएको हो
मैले स्पष्ट पार्नु होइन। अब यस्तो छ, स्थानीय सरकारको बढी जिम्मेवारी त अब यो स्थानीय ठाउँलाई अब एउटा समग्र शुक्ला गण्डकीलाई बनाउनु त स्थानीय सरकार शुक्ला गण्डकी नगरपालिकाकै भूमिका हुन्छ। हामी त के एउटा सहयात्री, उहाँहरूले गर्नुभएको कार्यहरूको चाहिँ एउटा सहयात्री। हामी त के एउटा स्पेसली व्यापारीको हितमा, व्यापारको हक हितमा व्यापारलाई कसरी समर्थन गर्ने, हामी त वास्तवमा त्यो बढीमा हामी केन्द्रित छौँ नि। हामी सारा उहाँहरूको चाहिँ स्थानीय सरकारले तपाईँलाई चाहिँ गरेको छ अथवा चाहिँ तपाईँको हक हितका लागि कामहरू गरेको छ कि छैन, के छ? उहाँले समन्वय गर्नुभएको छ हामीलाई। अब तपाईँको व्यापारलाई सेटिस्फाई हुन्छ, सन्तुष्ट हुनुहुन्छ? व्यापारलाई परिचय के छ, व्यापारको यस्तो यस्तो व्यापारको निर्णय गर्नु पर्यो, तपाईँको राय के छ? उहाँले राय लिइरहनु भएको छ, यसमा हामी सन्तुष्ट छौँ। उहाँले राय लिनु भएको छ, त्यसमा हामी सन्तुष्ट छौँ। उहाँले हामीलाई राय लिनुहुन्छ, हामीले व्यापारलाई यस्तो गर्नु पर्यो, यो भयो, यो हुँदैन, यो बढी भयो, यो कम भयो, यस्तो कुरा हामीले उहाँलाई बारम्बार सुझाव दिइरहेको छौँ। त्यो अनुसार उहाँले कार्यान्वयन गर्नु। सुझाव सल्लाह लिने काम मात्र भएको छ अथवा चाहिँ उहाँले कार्यान्वयन नै भएको छ, उहाँले गर्नुभएको छ। त्यो चाहिँ अहिले हामीले त्यो स्वीकार्नुपर्छ। हामीले त्यसलाई नकार्नु हुँदैन, कार्यान्वयन पनि भएको छ। उहाँले केही हाम्रो सुझावलाई उहाँले राख्नु भएको छ। अब मिल्दै नमिल्ने कुरालाई अलिकति कम घटी बढी गर्न सक्नु भएको छ, तर फुर्सदमा उहाँलाई हाम्रो सुझावले स्वीकार गर्नुभएको छ। स्थानीय सरकार आइसके पश्चात चाहिँ के कति विकास भए, विकासका पूर्वाधारहरू के भए शुक्ला गण्डकी नगरपालिकामा के देख्नुभयो तपाईँले? अब यस्तो छ भने स्थानीय सरकारको कुरा व्यावसायिक नजरबाट ठिक छ, तपाईँले भन्नु कुरा ठिकै हो, धेरै राम्रो कुरा भन्नुभयो। अब स्थानीय सरकारको कुराधारी अब हेर्नु देखिरहनु भएको छ। अब के भयो भन्ने कुरा, कति सन्तोष हुने भन्ने कुरा त अब तपाईँले राज्यकै कुरा गर्नुहोस् न। राज्यकै के छ हेर्नुहोस्, राज्यबाट के भयो भन्नुहोस्। अब 3 वर्षमा जुन अहिले सरकारले 3 वर्षमा सत्ता चलाएर अहिले देखिरहनु भएको छ, अहिले सरकार सँगै उसको हालत के छ? स्थानीयमा त्यही हजुर के हुन्छ, आश्वासन बाँडिरहेको छ, गरिरहेको छु भन्छ, आश्वासन बाँड्छ, काम के हुन्छ? देशै त एउटा चाहिँ राज्य नै एउटा राम्रोले चिन्दैछ भने यो स्थानीय सरकारले मात्रै के गर्न सक्छ हजुर? यही छ स्थिति अहिले। प्रष्ट रूपमा भन्दा यही नै हामीले भनिरहेको छौँ, भनेको पनि छौँ, त्यस्तै भइरहेको छ। पूर्वाधार विकासहरू गरिदियो स्थानीय स्तरमा भने यो के अरे व्यवसायहरूलाई त सहज हुन्छ। त्यो पूर्वाधार विकासमा चाहिँ चुकेको छ यसको अर्थ स्थानीय सरकार? अब स्थानीय सरकार मैले बाटाघाटाका कुराहरू, बिजुलीका कुराहरू होइन, त्यस्ता कुराहरूमा त्यो कुराहरू कति पनि नभएको त छैन, भइरहेको छ अलिअलि। त्यो चाहिँ भइरहेको छ, नगरेको होइन। स्थानीय सरकारलाई पनि गर्दै गरेन भन्नु पनि मिल्दैन, गरिरहेछ। तर अब मैले जुन पहिले निवेदन गरेँ, राज्यकै हालत त्यस्तो छ भने, सङ्घकै त्यस्तो हालत छ भने स्थानीयले के गर्छ? अलिअलि निर्माण भएको छ, त्यो अरू चाहिँ त्यो अब त्यस्तो अधुरो कामहरू भइरहेको छ, त्यस्तै त हो नि। यहाँ राज्यको अब स्थानीय सरकारको कुरो त्यही हो। तपाईँले व्यवसायले कर तिर्छ अनि व्यवसायिक अधिकार होइन ढकढकाउने अथवा चाहिँ यो विकास गरिदिनुहोस्, यो बाटो बनाइदिनुहोस्, यो चाहिँ यो हामीलाई चाहिँ अप्ठ्यारो भइराखेको छ होइन, भोलि त कर त सरकारलाई हामीले बुझाउनुपर्छ होइन, कर त छुट गर्ने कुरा हुँदैन होइन, व्यवसायिकै करले चाहिँ सरकार चल्ने कुराहरू पनि हो। यी कुराहरू राख्नु भएको छैन कहिले काहीँ ढकढकाउनु होइन? यो कुराहरू हामीले बारम्बार भनिरहेको छौँ होइन, हामीले त्यो नसुनेको हो, बारम्बार भनिरहेको छौँ उहाँलाई। अब हामीले चाहिँ कर व्यवसायले कति मार्छ भन्ने कुरा हेर्नुहोस्। हामीले चाहिँ दोहोरो तिहोरो करमा हामी परिरहेको छौँ। हामीले कतिचोटि निवेदन उहाँलाई भनिसक्यौँ, तपाईँले यो दोहोरो तिहोरो मारको त्यो करमा हामीले नपार्नु व्यापारीलाई। हामीले राजस्व अन्तर्राष्ट्रिय सरकारमा राज्यको सङ्घीय राजस्व उसमा हामी तिरिरहेको छौँ कर। फेरि हामी स्थानीय सरकारले पनि फेरि हामीलाई कर उठाइरहेको छ। यस्तो नगरिदिनुहोस्, हामीले पटक पटक उहाँसँग कुरा राखिरहेको छौँ। तर उहाँहरू के भन्नुहुन्छ, हामी स्थानीय सरकार चलाउनु पनि अरू चाहिँ हाम्रो राज्यबाट सङ्घबाट त्यति बजेट नआउने, स्थानीय सरकार पनि चलाउनु पर्छ, त्यस कारण हामी यो नली पनि मिल्दैन भनेर यस्तो किसिमको उहाँले बाध्यता देखाउनुहुन्छ। त्यसले गर्दा हाम्रो यो कुरामा हामीसँग सही स्थानीय सरकारमा टसल भइरहेको छ। उहाँहरू हामीले भनिरहेको छौँ, तपाईँले दोहोरो कर नगर्नुहोस्, जति लिनु एकवटा कर लिनुहोस् भनेर हामीले उहाँलाई भनिरहेको छौँ। तर यो उहाँहरूको भनाइ त्यही छ कि हामी स्थानीय सरकार चल्नु पऱ्यो, चल्नुलाई कसरी चल्ने, यो राज्य अलिकति व्यापारसँग कर नले हामी त्यो समाधान छैन भनेर उहाँले बारम्बार भन्नु छ। यही कुरा हाम्रो चाहिँ उहाँहरू हाम्रो अलिकति द्वन्द्व पनि छ है, यो चाहिँ आन्तरिक द्वन्द्व चलिरहेको छ। के गरिदिँदाखेरि स्थानीय सरकारले चाहिँ अथवा चाहिँ शुक्ला गण्डकी नगरपालिकालाई चाहिँ यहाँका व्यवसायलाई चाहिँ सहज हुन्थ्यो, सहज ढङ्गले चाहिँ यहाँका व्यवसायहरू विकास गर्थे, अर्थतन्त्र विकास गर्थे होला, के गर्दाखेरि? के गर्ने अब त्यो त भनेन मैले। अब व्यवसायलाई चाहिँ चाहिने भनेको अलिकति सबभन्दा व्यवसाय गर्ने भनेको पैसा कमाउन नै व्यवसाय गर्ने हो व्यवसायले होइन। उसको चाहिँ विभिन्न किसिमको समस्या हुन्छ, त्यो समस्यालाई भार्न पनि उसले व्यवसाय गरेको हुन्छ। अब यो राज्य अब यो स्थानीय सरकारले चाहिँ अब यो मैले अघि नै तपाईँलाई भनिसकेँ, यो करहरूलाई एकवटै गरिदिनु पर्ने होइन, एकवटै खर्चमा एउटा एक ठाउँमा लिइदियो हुन्छ। एक द्वार पाँडेलबाट जस्तै माथि सङ्घबाट लिएर सङ्घबाट मात्रै लिइदियो हुन्छ, स्थानीय सरकार नलिदियो भने व्यापार कमसेकम करको मारमारी कम त पर्छ नि। तर त्यो कुरा चाहिँ हामीले पटक पटक उहाँलाई भन्दा पनि त्यो लागू हुन सकेको अवस्था छ। त्यहीलाई चाहिँ उहाँको तपाईँको भनाइ अथवा चाहिँ तपाईँको निवेदनलाई सहज तरिकाले स्वीकारेर तपाईँका समस्या समाधान गरिदियो भने सहज हुन्छ। त्यो व्यापार अलिक सहज पनि हुन्छ। व्यापारीको अलिकति व्यापारको आफ्नो व्यवसाय चाहिँ अलिकति प्रस्फुटन गर्नु पनि उहाँले सक्छ, व्यवसाय वृद्धि गर्नु पनि सक्छ। अन्यथा व्यवसायहरू अलिकति धारसाय हुने स्थितिमा
छ, अझै पनि भइरहेछ। अझ कोभिडले त धेरै नै धाराशायी भयो व्यवसायहरू। ती व्यवसायले चाहिँ जो धाराशायी भएका व्यवसायले चाहिँ पुनर्स्थापना गर्न सकिन्छ कि या सकिँदैन, के पहल कदमहरू चाल्नु भएको छ त्यही त तपाईँ? मैले अघि तपाईँलाई निवेदन गरेँ। मैले त्यो बुझेँ, तर व्यक्तिगत कोही आएर चाहिँ तपाईँले भन्छ अथवा चाहिँ होइन मेरो यो समस्या बहुदाखेरि यसलाई चाहिँ बाहिर नल्याइदिनुहोस्, कतिपय के हुन्छ भन्ने भने मलाई त्यस्तो लाग्छ। एउटा राम्रो घरानाका अथवा चाहिँ राम्रो व्यवसाय गरेका मान्छे पीडा त हुन्छ नै, लोन होला विभिन्न कुराहरू, तर बाहिर नभनौँ कि एक्सपोज नगरौँ कि आफ्नो समस्या किन गर्ने, मान सम्मानमा पनि ठेस आउँछ कि भन्ने हिसाबले व्यक्तिगत किसिमका आउँछन् त्यस्ताहरू। यसलाई यसरी गरिदिँदाखेरि अथवा चाहिँ व्यक्तिगत रूपमा चाहिँ तपाईँले सहयोग गरिदिँदाखेरि सहज हुन्छ भन्ने कुराहरू आएका छन् कि आएको छैन? होइन, त्यो कुरा त अन्त आउँछ, तर व्यक्ति रूपमा सहयोग गर्न सक्ने स्थिति त कसरी हुन्छ? मैले एउटा चाहिँ यो संस्थाको अध्यक्ष भएर बसेको मान्छेले व्यक्तिले मेरै घरको पैसा खर्च गरेर ल तिमीलाई दुःख परेछ, तिमी लैजाऊ मेरो 5 लाख लैजाऊ भने मैले दिन सक्ने स्थिति हुँदैन हो त, त्यो सम्भावना छैन। सुझाव सल्लाहका कुरा, सुझाव सल्लाह लिने हो, कहीँ स्थानीय कहाँनिर हामीले भन्नुपर्ने हो, कहाँनिर गएर आफ्नो कुरा राख्नुपर्ने हो, व्यवसायिक हितको बारेमा कहाँनिर लगेर बोलिदिनु पर्यो, त्यो कुरा त हामीले गर्न सकेनौँ। व्यक्ति रूपमा मैले मेरै गोजी पैसाले 5 लाख तिमी चलाउ व्यवसाय, तिम्रो धाराशायी भएछ, तिमी व्यवसाय चलाउ 5 लाख मैले दिन सक्ने स्थिति त भएन नि। त्यसको लागि त्यो अर्थलाई म अध्यक्ष बनिदिनु होइन। मैले त के भने एउटा हक हितको लागि संरक्षण गर्ने, हक हितको लागि कहाँ गएर बोल्नुपर्छ, के गर्नुपर्छ त्यो म गर्ने, त्यसको लागि म अध्यक्ष बनेको एउटा सक्षम छु भनेर गरेको हो नि त। व्यक्ति रूपमा मेरो लागि गोजी पैसाले तिमीलाई ल्याउला 5 लाख तिमी चला भनेर त्यो त सम्भव छैन। सुझाव सल्लाह चाहिँ तपाईँ सुझाव सल्लाह उसलाई कहाँ गएर के गर्नुपर्छ त्यसका कुराहरू चाहिँ उसको ब्याङ्कको लोनहरूमा केही भन्छन् गर्ने भने त्यसमा कुराहरू अलिकति मिना गर्न पनि भयो, मिनाका कुराहरू उसका कुराहरू बाहिर एक्सपोज नगरिकन त्यो मान सम्मान त्यो त हामी गर्छौँ, त्यो त गर्छौँ। ती कुराहरू चाहिँ व्यापारको हितको लागि कुनै पनि कसर मागिँदैन, हामीले काम चाहिँ गर्छौँ, त्यो गर्नुपर्छ, हाम्रो कर्तव्य नै हो, हामी गर्छौँ। मिठो कुराकानी राखिदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, यो संवादका लागि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद तपाईँहरूको यो कार्यक्रमले अब यहाँका हाम्रा व्यापारीको आफ्नो 2 शब्द राख्ने मौका दिनुभयो, यसको लागि गोल्डन आइ टेलिभिजनको यो कार्यक्रमलाई म धेरै धन्यवाद दिन्छु। हस् त। आदरणीय दर्शकहरू, हामी शुक्ला गण्डकी नगरपालिकामा छौँ अथवा तनहुँमा छौँ। यहाँका व्यवसायका कुराकानी राख्दैछौँ, व्यवसाय कसरी अगाडि बढ्दैछन्, व्यवसायका समस्याहरू के छन्, यी कुराकानी म जोड्दैछु र अहिले भने छोटो व्यापारिक विषयमा जान चाहन्छु। त्यस पश्चात पुनः उपस्थित हुने नै छु, प्रत्यक्ष गर्नुहोला। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्, फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग पन्थीगल्ली पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98 560 29 842, 98 462 030 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711. Mobile 98460 44555. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू, निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154।
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइराइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई, एउटा मेरो मन छ, सिँगार्छु म यसलाई, उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया। Bindesuri Home Center and Furniture, furniture for all. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazaar. Contact 061-536-430 and 461-974, 9826104628 and 9856026492. Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 9819116170 985604193. Natural test with purity. पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन टेलिभिजनको कार्यक्रम मौफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। यहाँ समक्ष हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका पुगेर त्यहाँका आर्थिक अवस्था र त्यहाँका महिलाका अवस्था यहाँ समक्ष राख्ने गर्दछौँ। मसँग आर्थिक अथवा चाहिँ महिलाहरू कसरी व्यवसायमा अग्रता गर्दैछन् अथवा कसरी विकास गर्दैछन् यो विषयमा कुराकानी गर्नका लागि मेरा अतिथि हुनुहुन्छ। शुक्ला गण्डकी नगरपालिकामा हामी छौँ र मसँग हुनुहुन्छ रोजिना खातुन हुनुहुन्छ, महिला व्यवसायी। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। महिला व्यवसायी पनि हुनुहुन्छ, कतिको गाह्रो छ महिला व्यवसायी बन्नका लागि, अथवा चाहिँ पुरुषभन्दा महिलालाई चाहिँ के समस्याहरू छन् व्यवसाय गर्न? पुरुषभन्दा महिलालाई समस्या त छ, किनभनेदेखि पुरुष जतिको महिलाहरूलाई अलि बाहिर गएर सामानहरू ल्याउन पनि गाह्रो छ र अनि महिलालाई ऋणहरू पनि पताउन गाह्रो हुन्छ। अब
जस्तै पुरुषहरूलाई अब ब्याङ्कहरूले पनि ऋणहरू दिन सक्छ महिलालाई अलिक जिम्मेवारी अलिक बढी नभएको जस्तो मानेर होला दिन गाह्रो भन्नुहुन्छ ब्याङ्कमा पनि यसको अर्थ ब्याङ्कले पनि विश्वास नगरेको ब्याङ्कले पनि पत्याउँदैन भन्नु खोज्नु भयो जानुभएको छ तपाईँ ब्याङ्कमा चाहिँ आफ्नो लोनका प्रक्रियाहरू अथवा व्यवसायिकका प्रक्रियाहरूमा चाहिँ यसमा यस्तो छ सर अब जस्तै अहिले यो महिलाहरू 5 जना समूह बनेर बन्ने छ नि यसमा त एकदम दिइराख्नुपर्छ ब्याङ्कहरूले पनि अनि व्यवसाय गर्दाखेरि पनि हामीहरूको यो व्यवसाय भनेर हामीले लोन निकाल्दाखेरि पनि ब्याङ्कले त दिनुपर्छ तर पनि अरू हामीलाई समस्या के छ भनेदेखि यो अब नराखिकन धितो नराखिकन दिएको पनि छ अहिले राम्रो छ धितो नराखेको पनि दिनुपर्छ कि अहिले 5 लाखदेखि 15 लाखसम्म यो ब्याङ्कहरूले दिएको यो पनि राम्रो छ हामीलाई सजिलो पनि भइरहेको छ अहिले सहज थोरै बनाएको छ हजुर 4% ब्याज भन्नुहुन्छ त्यो 4% ब्याजमा महिलाहरू देश यसमा काम गर्न सक्यो भनेदेखि राम्रो छ पछिल्लो समयमा हजुर शुक्लागण्डकी नगरपालिकामा महिलाहरू आर्थिक गतिविधिमा कतिका जोडिएका छन् अथवा चाहिँ कतिको चाहिँ सक्रिय छन् कतिको देख्नु भएको छ तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ राजनीतिक कर्ता पनि हो तपाईँ अनि त्यसकारण चाहिँ तपाईँ भेट्नुहुन्छ महिलाहरूसँग जानुहुन्छ के छ समस्या भनेर चाहिँ बुझ्न जानुहुन्छ आर्थिकमा कसरी जोडिनु भएको छ भने यी कुराहरू राख्नुहुन्छ ए छ सर यस्तोमा त हाम्रो उद्यमी महिलाहरू पनि हुनुहुन्छ हाम्रो अघि एकजना हाम्रो शाह म्याडमले पनि यहाँ इन्टरभ्यू दिइसक्नुभएको छ उहाँहरू जस्तै धेरै थुप्रै महिलाहरू हुनुहुन्छ उहाँहरूले के अरे व्यवसाय पनि राम्रो गर्नुपर्छ तालिमहरू पनि ल्याउनुहुन्छ र हामीहरू वडाबाट दिइराख्ने तालिमहरूमा पनि उहाँहरूले भाग लिइराख्नुहुन्छ हाम्रो सिलाइ तालिमहरू पनि भइरहेछ पार्लर तालिम भइरहेछ अनि के अरे यो ब्युटिसियनहरूलाई त बहिनीहरूले लिइराख्नुभएको छ है अनि हाम्रो यो च्याउ खेती तालिम कौशी तालिम अनि यो धुपहरू बनाउने तालिमहरू यस्तो हाम्रो भइरहेछ महिलाहरूले त एकदम तालिमहरू त गरिराख्नु भएको छ यसमा के छ भने हाम्रो बजार व्यवस्थापन छैन कि सर जस्तै हाम्रो बनाएको सामानहरू बजारहरूमा बेच्न एकदम गाह्रो छ कि बजार व्यवस्थापनको जिम्मेवारी कसले लिइदिने स्थानीय सरकारले अथवा चाहिँ उद्योग वाणिज्य सङ्घले कसले जिम्मा लिने हो यो उद्योग सङ्घ कोसँग चाहिँ यो यसको चाहिँ बढी भूमिका हुन्छ त्यो चाहिँ कसको जिम्मेवारमा पर्छ हामीलाई त उद्योग सङ्घले जिम्मा लिएर बनाएको सामानहरू उद्योग सङ्घले लिइदिनु भयो भनेदेखि के अरे महिलाहरूले सहज रूपमा व्यवसाय बढाउन सजिलो हुन्थ्यो कि अब हामीहरूको के छ भने तालिम लियो नि सर तालिम लियो त्यो तालिम लिने दिनसम्म मात्रै सीमित रह्यो कि त्यो तालिममा भएको जस्तै सङ्कलन गरेर हामीले जे जस्तो गरेर बनाइन्छ नि त्यो बनाएको हामीले बजारमा दिन सकेको छैन कि बजारले लिएको छैन कि हाम्रो जस्तै चाइनिज मालहरू बजारमुखी हामीले उत्पादन नगरे हो कि अथवा चाहिँ बजारमुखी उत्पादन गर्नमा हामी चुकेको हो कि महँगो भएर सर हामीहरूले बनाएको महँगो हुन्छ अनि चाइनिज मालहरू सस्तो हुन्छ हाम्रो सेम माल भयो भने पनि त्यो चाइनिज माल सस्तो हुन्छ हामीहरूले बनाएको महँगो हुन्छ त्यो महँगोको कारणले पनि हुन्छ होला क्वालिटी त राम्रो हुन्छ हामीहरूले बनाएको क्वालिटी राम्रो हुन्छ तर महँगो र सस्तोमा गर्दाखेरि हाम्रो सामानहरू बढी चल्दैन कि स्थानीय सरकारले चाहिँ स्वदेशी प्रडक्टलाई चाहिँ महत्त्व दिएको भए सहज हुन्थ्यो तपाईँहरूले अथवा चाहिँ महिला उद्यमी महिला व्यवसायहरूले चाहिँ महिला व्यवसायहरूलाई हामीहरूलाई दियो के अरे यस्तो उद्योग भनेदेखि एकदम राम्रो हुन्थ्यो कि महिलाहरूले गरेको सामानहरू जस्तै हामीहरू मुस्लिम कल्चरको म हो मुस्लिम कल्चरमा हाम्रो डोरी बनाइन्छ यो डोरी पनि अहिले हामीहरू के हुन्छ भनेदेखि यो चाहिँ विदेशबाट आएको छैन हाम्रो स्वदेशमै नेपालमै बनेको चिज नेपालमै बिक्री भएको कारणले गर्दा हामीहरू धेरै जस्तो मुस्लिम महिलाहरूले डोरी व्यवसाय गरेर पनि आफ्नो जीविका आर्जन गरेका छन् र यस्तै अब हामीहरूको यो महिलाहरूले नेपाली महिलाहरू भइन्छ नि अब जनजातिहरूले यस्तो कुशलहरू बुन्ने लेसहरू बुन्ने ढाका टोपी के अरे अरू ढाकाहरू के बुन्नुहुन्छ नि त्यो चाहिँ बजारमा ल्यायो भने त्यसको मूल्य नपाएको कारणले उहाँहरूले आफ्नो सिप पनि देखाउन पाउनु भएको छैन सिपकलामा पनि उहाँले चाहिँ त्यो किन गर्ने यो चाहिँ मैले चाहिँ अब होइन मैले मेरो प्रडक्ट चाहिँ मार्केटमा जाँदैन भन्ने त्यो एउटा निराशाजनक चाहिँ हाम्रो उद्योग सङ्घले के गर्दै हुन्छ जस्तो लाग्छ भने सबैले बनाएको सामानहरू एक ठाउँमा सङ्कलन गरेर उहाँले जिम्मा लिएर बेचिदिनु भयो भने हाम्रो महिलाहरू आफ्नो सिपहरू देखाउन सहज हिसाबले सक्नुहुन्थ्यो उद्योग वाणिज्यसँग कुराकानी राख्नु भएको छ प्रस्ताव राख्नु भएको छ यो प्रस्ताव अथवा चाहिँ यो गरिदिँदा सहज हुन्थ्यो भने प्रस्ताव राखेको सर यसमा हाम्रो उद्यमी महिला दमलीबाट पनि हामीले राखेको तर उहाँको अब यस्तो मसपहरू लाग्दाखेरि त सङ्कलन गरेर ल्याइदिनुहुन्छ मसप लागेन भनेदेखि त्यो सङ्कलन गर्नु हुँदैन कि स्थानीय सरकार अथवा चाहिँ वडा कार्यालयमा पनि तपाईँ
जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्छ, त्यहाँ कुरा राख्नु भएको छ। त्यहाँका चाहिँ नेतृत्वदायी सरोकारवालालाई चाहिँ के भन्नुहुन्छ? कस्तो प्रतिक्रिया रहन्छ? सकारात्मक नकारात्मक के प्रतिक्रिया रहन्छ? यसमा मलाई सम्भव नलागेर नराखेको सर मैले, किनभने ओडामा यो कुरा पनि आएको छैन। अनि हामीले जतिको फोकस त हामीले ओडाबाट बेच्नुभन्दा हामी उद्योगवादसँगबाटै बेच्नको लागि हामीले त्यताबाट पहल गरेको भएर हामीले ओडामा यो कुरा राखेको छ। स्थानीय सरकारले अहिले चाहिँ महिलाहरूलाई चाहिँ प्रत्येक ठाउँमा चाहिँ होइन उपस्थिति जनाएको छ, अथवा चाहिँ समानुपातिक ढङ्गले पनि एउटा चाहिँ स्थान दिएको छ। कतिको प्रभावकारी भएको छ महिलाहरूलाई चाहिँ ती स्थानहरूले? प्रभावकारी भएको छ सर। सहज हिसाबमा अब महिलाहरूले हामीहरूसित कुराहरू गर्नुहुन्छ, सेयर गर्न सहज हिसाबले गर्नुहुन्छ र हामीहरूले बोलाएको ठाउँमा पनि उहाँहरू एकदम सहकारी रूपमा आउनुहुन्छ क्या, सहज रूपमा आउनुहुन्छ, बुझ्न खोज्नुहुन्छ, तालिमहरू माग गर्नुहुन्छ। अनि यस्तो तालिमहरू माग गरेपछि उहाँहरूले के भन्नुहुन्छ भने अब यो तालिममा त माग आयो गरियो, तर हामीले सिकाएको सिपहरू कहाँ गएर गर्ने नि? अब हामीलाई केही त्यही हिसाबको जागिर भए हुन्थ्यो कि त्यही हिसाबको अब हामीलाई कुनै ठाउँमा व्यवसायहरूले हामीलाई जोड दिए हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ। कस्ता कस्ता तालिमहरूको माग गर्छन् महिलाहरूले चाहिँ, महिला व्यवसायहरूले, अथवा चाहिँ के तालिमको चाहिँ बढी डिमान्ड छ? बढी डिमान्ड सिलाइ तालिम हुन्छ सर, सिलाइ तालिम हुन्छ। अनि पार्लरको पनि अहिले हाम्रो ओडाले राखेको थियो, त्यहाँ पनि 40-50 जना महिलाहरूले लिनुभएको छ तालिम। पार्लर 40-50 जना मध्येमा 10 जना पनि व्यवसायी हुन्छन् पछि गएर कि तालिम मात्र लिने त्यसपछि चाहिँ सर्टिफिकेट थन्काएर बस्ने कार्य हुन्छ? अहिले व्यवसायी छ सर। अहिले यो कति भने यसैमा हामीहरूको यो बहिनीहरूले तालिम दिनुभएको छ नि, पार्लरको तालिममा यो दर्ता गरिसक्नुभएको छ। दर्ता गर्ने अभियान सुरु भइसकेपछि त उहाँहरूले व्यापार गर्नुहुन्छ होला त्यसमा भन्ने कुरा पनि हामीलाई आशा छ। महिलाहरूको समस्या के देख्नु भएको छ तपाईँले यो शुक्ला गण्डकी नगरपालिकामा? महिला हिंसामा भने यो शुक्ला गण्डकीमा त्यति साह्रै बढेको त छैन, न्यूनीकरण छ। हजुर, हामी सबै ठाउँमा अब राम्रै हिसाबले चलिरहेको छ के अरे। त्यस्तो बलात्कार यताउता त हुन त एक ठाउँमा भयो, अस्ति 12 नम्बर वडामा भयो, तर उहाँहरूले आफ्नो हिसाबले मिलाउनु भयो। तर उहाँलाई कानुनको कठरीमा पनि लए राम्रो छ। त्यति साह्रो महिला हिंसा यसमा छैन। जस नगरपालिकामा त त्यति महिला हिंसा जस यो शैक्षिक स्तर चाहिँ यहाँको विकास भएको चाहिँ बुझ्न सकियो। मिठो कुरा राखिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। पुनः स्वागत छ। मसँग हुनुहुन्छ सुमन सापकोटा, हुनुहुन्छ युवा व्यवसायी हुनुहुन्छ। कसरी युवालाई चाहिँ यो क्षेत्रमा अर्थात् चाहिँ आर्थिक क्षेत्रमा कसरी सक्रिय गर्न सकिन्छ यी कुराकानी म जोड्न चाहन्छु र उहाँलाई स्वागत गर्न चाहन्छु। सुमन सापकोटाजीले स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कस्तो छ यहाँको व्यवसायी युवा व्यवसायीहरू कतिको सक्रिय छन् शुक्ला गण्डकी नगरपालिकामा? हाम्रो समग्रमा हेर्ने भने हाम्रो नगरपालिकामा चाहिँ तपाईँको व्यवसाय गर्ने युवाहरू चाहिँ बढी छन् जस्तो लाग्छ। तपाईँको लगभग यहाँ के भन्दा व्यवसाय उद्योग कल कारखाना अलिक बढी छ कि यहाँ, जस्तो क्रसर उद्योगहरू भए, ब्लक उद्योगहरू भए। अनि तपाईँको यो शुक्ला गण्डकीको चाहिँ एउटा पनि भयो, यहाँ तुल्यौँ एउटा बजार चाहिँ अलिकति व्यवसायी सटर व्यवसायहरू, फेन्सी व्यवसायहरू धेरै छन् यहाँ। त्यो समग्रमा मैले चाहिँ यहाँको युवाहरू बढी व्यवसायी देख्छु कि। वैदेशिक रोजगारमा कतिका गएका छन् यहाँको युवा? होइन, जान त वैदेशिक रोजगारमा त अब नेपालको परिसर जहाँ पनि धेरै छन् होइन, तर मैले चाहिँ समग्रमा अरूको भन्दा अलिक कमै देख्छु यहाँको चाहिँ यो क्षेत्रको नगरपालिकाको। हजुर। अब स्टडीको लागि त अब गयो अलिक धेरै नै छ, स्टडीको लागि जाने, रोजगारकै क्रममा जान्छ अलिक थोरै देख्छु मैले। युवा व्यवसायका छुटौतीहरू के छन् अथवा चाहिँ के गाह्रोहरू छ? तपाईँको एउटा अब सहजीकरण त छैन नै, एउटा राजनीतिक अस्थिरता छ नम्बर 1 है। अनि तपाईँका समस्याहरू व्यवसाय गर्दा हाम्रो त यहाँ समग्रमा त अब ब्लक उद्योग छ, क्रसरहरू छ, त्यसको र मेटेरियलहरूमा समस्या, अनि बिचमा चाहिँ अब अलिकति बन्द पनि भए व्यवसायहरू अलिअलि चुनौती छन् सर। कस्तो चल्दैछ अहिले यो लकडाउन पश्चात? अहिले ठिकै छ। कोरोना भ्याक्सिन आइसके पश्चात कस्तो चल्दैछ? होइन, मार त पहिलाको जतिको त छैन व्यवसाय, कोरोनाले त असर गरिरहेछ। जस पहिलाको भन्दा अलिक केही राहत चाहिँ मिलिरहेको छ अहिले, सिजन पनि हो। युवाहरूले कसरी चाहिँ व्यावसायिक क्षेत्रमा डोर्याउन सकिन्छ अथवा चाहिँ कसरी एउटा चाहिँ उद्यमशीलता बनाउन सकिन्छ? उद्योग सञ्चालनमा चाहिँ युवाहरूले चाहिँ कसरी दक्षता हासिल गराउने? अब यस्तो सर, सबभन्दा दक्ष नै हो, दक्षता नै तपाईँको
एउटा ब्याङ्किङ क्षेत्रमा लगानी गर्ने लगानीको स्रोत पनि एउटा हो। लगानी गरेर अलिकति त सस्तो ब्याज दरमा अब नगरपालिकाले राज्यले केही थोरै अनुदानहरू दिएर व्यवसाय गराउन सकिन्छ त्यसरी नै अनुदान। पछिल्लो समयमा करका कुराहरू राजस्वका कुराहरू पनि आइराखेका छन्, यो अलमलको कुराहरू भयो भन्ने कुराहरू पनि आइराखेका छन्। हजुर हजुर। तपाईँलाई के लाग्छ कसो भए सहज हुन्थ्यो? अन्यलमा हुनुहुन्छ या ठिक छ? होइन, अन्यलमा कर त हामीले तिर्नै पर्छ। व्यवसाय गर्ने मान्छेले राज्यलाई कर त हामीले नदिनु हुँदैन न देशै कसरी बन्ने होइन। तर तपाईँको कसरी तिर्ने कर होइन, कसरी तिराउन सकिन्छ त्यसको तपाईँको धेरै कुरा छ। राज्यले दिनुपर्ने कर लिइरहेको छ, अरू सेवा सुविधा त्यति छैन कि कर तिर्नलाई के त नि सेवा सुविधा ती कुरा चाहिँ अलिक कमी नै छ। स्थानीय सरकारले चाहिँ युवा उद्यमीलाई तपाईँ जस्ता युवाहरूलाई चाहिँ कसरी सहयोग गर्छ अथवा चाहिँ कसरी अगाडि बढाउने कुराहरू गर्छ, त्यो चाहिँ उहाँहरूसँग समन्वय हुन्छ कि हुँदैन? समन्वयमा त तपाईँको अलिअलि कहिलेकाहीँ मिटिङ जस्तो हुन्छ, त्यतिकै हुने हो, त्यति हराउँछ। छैन कार्यान्वयन चाहिँ हुँदैन। छैन, कार्यान्वयन छैन। किन हुँदैन होला चाहिँ? हामीले जिताएका अथवा चाहिँ तपाईँ हामीले भोट हालेर चाहिँ उहाँलाई चाहिँ स्थानमा पुर्याएका छौँ अथवा चाहिँ उहाँलाई चाहिँ ल गर्नुहोस् स्थानीय स्तरको चाहिँ विकास गर्नुहोस्, हाम्रो पनि विकास गर्नुहोस् भन्ने त तपाईँ हामी नै हो नि। हामी नै हो, त्यो त जिताएको नि हामीले हो न त। तपाईँको कति शिक्षा कमीले पनि हुनसक्छ होइन, अब कति त्यो आफूसँग भिजन नभएको पनि हुनसक्छ। त्यो भिजन र शिक्षा हुँदाहुँदै पनि कति अब गर्न नमिलेकै पनि हुनसक्छन् होइन। ती कुरा राजनीतिक कुरा त हामी बुझिँदैन, ती कुरा त अब व्यवसायिक कुरा हो। अब राजनीतिक अस्थिरता नमिलेर राजनीति आफू नमिलेर पनि हुनसक्छ, त्यो कुरा मिलेर सबैले स्थानीय स्तरको सरकारले तपाईँलाई के सहयोग गरिदिँदाखेरि तपाईँ तीव्र गतिले चाहिँ प्रगति गर्नुहुन्थ्यो होइन आर्थिक विकासमा? हजुर, केही गर्न पर्दैन। तपाईँको अलिअलि केही अनुदानहरू दिने होइन, अनि तपाईँको ब्याङ्किङ क्षेत्रबाट अलिकति सस्तो ब्याज दरमा लगानी गर्ने होइन, लगानी गर्ने उत्पादन मुलुकमा के अरे उसहरूमा चाहिँ साउनमा चाहिँ अलिकति बढी हौसला प्रदान गरिदिने हो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। उहाँहरूको चाहिँ समन्वयको भूमिका गरिदियो भने सहज हुन्छ एकदम है। हजुर, किनभने देशलाई चलाउने भनेको चाहिँ व्यवसाय हो, व्यवसाय नै हो। अर्थतन्त्र भएन भने त देश चल्दैन। व्यवसाय भयो भने उसले कर तिर्छ, कर तिर्यो भने देश उन्नति हुन्छ, अगाडि बढ्छ। मलाई यहाँ बताइदिनुहोस् कि यो नगरपालिकामा चाहिँ अथवा चाहिँ सुगागण्डकी नगरपालिकामा मुख्य युवाहरूको व्यवसाय चाहिँ के हो? करसर बाहेकको तपाईँको पर्यटनको सम्भावना कति छ अथवा चाहिँ पर्यटनलाई चाहिँ यहाँ विकास गर्न सकिन्छ कि सकिँदैन तपाईँले देखेको एउटा युवाको नजरबाट? तपाईँको सुगागण्डकी भित्रै पर्यटनको विषयमा चाहिँ धार्मिक स्थलहरू यहीँ रक गार्डन छ तल, रक गार्डन तपाईँको ढोरबडाई मन्दिर भयो, भुजीकोट भयो होइन, तिनखोलेदेवी मन्दिर भयो, यहाँ तल चेवनाम छ। पर्यटकको हिसाबमा लगानी गर्नलाई चाहिँ अब पोखरै जस्तो लेक साइड जस्तो होइन त्यो चाहिँ नहोला, त्यो पनि बनाउन सकिएला होइन। जस्तो यो नदी छ यहाँ साँगुरो छ पुल्नेर होइन, यसलाई ड्याम बाँधेर अलिकति ताल जस्तो बनाएर पर्यटक भित्राउनु त्यो पनि सकिन्थ्यो लगानी। त्यो त हामीले गर्न सक्ने कुरो भएन, राज्यको लगानी, राज्यको अथवा स्थानीय सरकारको लगानी त्यसरी गरेर पर्यटन भित्राउन सकिन्थ्यो कि। अब त्यो के छ उहाँहरूको कुरा नि, यसलाई भोलि बसेर गर्नु। पर्यटन विकास अथवा चाहिँ युवाहरूको व्यवसाय विकासमा तपाईँको भूमिका अथवा चाहिँ एउटा युवाले गर्न सक्ने भूमिका के हुन्छ? जस्तै इक्जाम्पल म जस्तै अरू पनि युवाहरू चाहिँ दिनभरि व्यस्त होस् होइन, आफ्नो कार्यमा व्यस्त होस्, बेरोजगार नहोस् भन्ने कहिलेकाहीँ भावना मनमा आउँछ कि आउँदैन? आउँछ, किन नआउने। एउटा त म तपाईँको यो नगरभित्रको चाहिँ नगरपालिकाको उद्योग वाणिज्य नगर पनि म कार्य समितिभित्र पनि छु होइन। तपाईँको हामीले चाहिँ बेला बेलामा अब युवाहरूलाई जमघटलाई अलिकति ट्रेनिङहरू दिने होइन। अब तपाईँको व्यवसायतिर हाम्रो त यहाँ त के छ भन्दा अलिकति यो खोलाहरू नजिक भएको भएर पनि ढुङ्गा बालुवाको चाहिँ बढी चल्छ कि युवाहरू हुन्छ त्यहाँ बढी। अब किनकि जसको नलेज जति छ केही काम गर्ने इच्छा हुन्छ त्यहाँ लाग्ने हो सबै, त्यही अनुसार यहाँ चाहिँ त्यो अलिक बढी हुन्छ, युवाहरू चाहिँ सक्रिय हुनुहुन्छ काममा। पर्यटन व्यवसायमा युवाहरू किन नतातिकै अथवा चाहिँ यो पर्यटन व्यवसायमा ओझेल परेका हुन्? जस्तो तपाईँले रक गार्डनको कुरा गर्नुभयो, हजुर हजुर हजुर, ढोरबडाईका कुरा गर्नुभयो, यो प्रचार प्रसारमा नआएको हो अथवा चाहिँ प्रचार प्रसारको कमी नै हो सर? यो प्रचार प्रसारको कमी नै हो। गर्न त अब हाम्रो तर्फबाट हामीले त गर्दैछौँ। तपाईँको रक गार्डन पनि अझै बन्दैछ। कसको जिम्मेवारी हो यो चाहिँ प्रचार प्रसार गर्ने, पर्यटन भित्र्याउने, पर्यटन प्रबन्धन गर्ने? एउटा जिम्मेवारी त हाम्रो पनि हो, नागरिक हाम्रो पनि हो। तपाईँ स्थानीय सरकार राज्य सबैले हो कि गर्नुपर्ने। एउटा कमजोर त मेरो पनि भन्छु होइन, मैले मेरो तर्फबाट गर्ने सक्ने काम मैले पनि गर्नुपर्ने हो। व्यवसायतिर उनीहरू बसियो के भयो, कार्यव्यस्तता भन्नु पऱ्यो। हामी युवाहरू आफ्नो बढी सोध्छौँ कि अथवा चाहिँ सामाजिकमा कम ध्यान दिएको हो कि?
होइन सामाजिकमा त छौँ नै है। एउटा कुरा के उठ्छ भने राजनीतिमा पनि हाम्रो चाहिँ सक्रियता कम हो कि कम छ बुढापाकाहरू आए होइन युवाहरूलाई चाहिँ चान्स दिएन भन्ने अनि युवा चाहिँ अन्य कार्यमा व्यस्त हुने सामाजिकमा चाहिँ सक्रियता कम हुने यो कारणले हो कि देश अथवा चाहिँ स्थानीय स्तर विकास नहुनुको कारण यो पनि हो कि के हो? हजुर यो पनि हो तपाईँको जुन गर्ने भन्ने युवाहरू व्यवसायतिर लागेपछि त अलिकति टाइम त दिन अलिकति जति खुलेर दिन सकिन्थ्यो त्यो त अलिक कमी नै हुने भयो होइन। अनि अलिकति हामी अर्कालाई मात्र आरो लगाउँछ आफूले गरिन्न केही पनि यो हाम्रो कमजोरी चाहिँ हामी नै हो। हामी नेपाली युवाहरू भनौँ अथवा चाहिँ इक्जाम्पल किन बन्न सक्दैन? अन्तर्राष्ट्रियमा हेर्नु 34-35 वर्षमा चाहिँ उसले यो मतलब यो इनोभेसन गर्यो अथवा चाहिँ यसरी उसले आफ्नो आर्थिक विकास गर्यो युवा उद्यमीमा चाहिँ आफ्नो चाहिँ 100 जनाभित्र चाहिँ नाम लेखाउन सफल भयो वर्ल्डकै भन्ने चाहिँ हुन्छ। तर हामीमा त्यो जोस आगर नभएको हो कि अथवा चाहिँ हाम्रो त्यो जनस्तर अथवा चाहिँ चेतनाको स्तर कमी हो कि के हो? किन गर्न सकिरहेको? यो विषय मेरो बुझाइ चाहिँ के भन्दा एउटा शिक्षाको कमी नै हो होइन। अनि तपाईँको शिक्षाले नै अगाडि बढ्ने त मेन कुरा त होइन त्यो नै हामीसँग एउटा कुरो कमी छ। अनि हाम्रो सोचै त्यति फराकिलो भएन है सर। हामी त्यति फराकिलो सोचेर हामीले चेन्ज गर्नुपर्छ होइन भन्ने कुरा हामी नै भएन। हामी नै अब पऱ्यो व्यवसाय गरेर त्यतितिर लिनु भयो बस्ने भयो यो गर्न सकिएन। यो व्यवसाय हुने पर्पलले तपाईँको बुझाइ के हो अथवा चाहिँ उद्यम के अरे युवा उद्यमी युवा व्यावसायिक भने चाहिँ कसरी बुझ्नुहुन्छ के आउँछ याद? मेरो झ्यापै व्यवसाय त मेन त पैसा कमाउने भनेर बुझ्यो होइन स्पष्ट त्यही नै भयो। अब तपाईँको यो युवा व्यवसाय भनेको एउटा उद्यमी आफूलाई बिजी बनाउने कि अरू क्षेत्रमा त्यति ध्यान कुलतमा फस्ने जस्तो कुराहरू भए अरूमा ध्यान लाग्दैन नि त्यति पछि अब आफ्नो जीवन स्तर पनि चेन्ज होला व्यवसाय गरेपछि होइन। एउटा कुरो समाजलाई पनि चेन्ज गर्न सकिएला बुझिन्छ नि त धेरै कुरो मान्छे टच हुन्छ ठोकिन्छ होइन सबै कुरो बुझिन्छ एउटा कुरो समाज सुधार पनि हुन्छ। म त्यसरी बुझेँ त्यसलाई। मिठो बुझाइरहेको छ। म थोरै तपाईँले लागु औषधका कुराहरू अथवा चाहिँ यी कुराहरू ल्याइसक्नुभयो कस्तो चाहिँ यहाँका युवाहरूको अवस्था लागु औषध अथवा चाहिँ अन्य कार्यहरूमा चाहिँ छन् कि अथवा चाहिँ सकारात्मक बाटोमा चाहिँ पर्याप्त दौडिएका छन् यहाँ? होइन केही त होलान् पनि होइन। तपाईँको अहिले त्यति धेरै त देखिन त्यस्तो मान्छे यहाँको चाहिँ युवाहरू बढी व्यवसायमै नै हो। तपाईँको कोही चाहिँ विदेशतिर पढ्न लागु औषध नकारात्मक कार्यमा चाहिँ शुक्ला गण्डकी नगरपालिकाका युवाहरू त्यति धेरै देखिनँ मैले। पुरै त सक्ने छन् छैन त मैले पुरै भन्नु सक्दिनँ। तपाईँले देख्नु भएको छैन अथवा त्यति जोस् यहाँको वातावरण शान्त छ? शान्त छ। व्यावसायिक वातावरण छ? व्यावसायिक वातावरण छ। त्यो राज्यले स्थानीय सरकारले अझै अन्तिममा मलाई भनिदिनुहोस् तपाईँ जस्तै युवा व्यवसायिक बन्नका लागि के गर्नु पर्यो यहाँका युवाहरूले चाहिँ? हुन्छ नि कसैको कोही कोही हाम्रो आइकन हुन्छ हेरेर हो यस्तो बन्न चाहन्छु अथवा यसरी चाहिँ मेरो गाडी हुन् मेरो 500 करोडवटा बिजनेस होस् होइन फोनमा म व्यस्त हुँ भन्ने चाहिँ चाहना हुन्छ। त्यस्ता युवाहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ? कसरी चाहिँ एउटा आइकन युवा बन्नु पर्यो उद्यमी बन्नु पर्यो? जस्तो स्थानीय स्तरबाट नि त्यो पहल त हुनु पर्यो होइन। आफूबाट चाहिँ के हुनु पर्यो भन्दा म केही गर्छु म चेन्ज हुनुपर्छ होइन। मैले चाहिँ आफू पनि चेन्ज हुनुपर्छ समाजलाई पनि चेन्ज गराउनुपर्छ। मैले व्यवसायको तर्फबाट हुन्छ कि होइन व्यवसाय धेरै छन् पर्यटन व्यवसाय हजुरले भन्नुभयो कि अनि अरू व्यवसाय कृषितिर छ सबै कुरा छ नि त। आफूले खोजे पनि ठाउँ त छ जस्तै कृषिमा ब्याउने नै कति 4% 5% लगानी गर्छ भन्ने कुरा आइरहेको छ नि। लाज मान्नु भएन सङ्घर्ष गर्नु पर्यो दोषमा डराउनु भएन सम्मान गर्नु पर्यो आफ्नो कामलाई आफै गरेको पेसालाई सम्मान गर्न सक्नु। सुमनजी मिठो कुरा राखिदिनु भयो मिठो संवाद भयो तपाईँसँगको यो संवाद धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु। हजुरलाई पनि धेरै धन्यवाद यो मौका दिनुभयो त्यसको लागि आभारी छु। आदरणीय दर्शकहरू हामी तनहुँको शुक्ला गण्डकी नगरपालिकामा छौँ र यहाँका युवाहरूका कुरा राख्यौँ आर्थिक गतिविधि यहाँ समक्ष राख्यौँ। अर्को हप्ता नयाँ ठाउँमा अथवा चाहिँ अर्को जिल्ला नगरपालिका या गाउँपालिका कुराकानी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यस कार्यक्रमलाई चाहिँ उत्पादनमा सहयोग गर्नुहुने शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष बसन्त ज्वार छन् र निर्देशक चिरञ्जीवी भुर्तेल लगायत म देवेन्द्र पनि बिदा चाहन्छु। हस्त धन्यवाद।